ओके, थ्याङ्क्स फर योर लाइक गर्नुहोस् होइन। केही कुरा सिक्यो टिचरबाट भने लाइक त गरिदिनु पर्छ। अब हामी आजको लेसनलाई अगाडि बढाउँ होला, किनभने अब मसँग फेरि टाइम हुँदैन, केही समयमा फिजिकल क्लास सुरु भइहाल्छ। यसलाई पक्नु है, यहाँनिर हाम्रो छ। यहाँ ल हेर्नुहोस्, कस्तो इम्पोर्टेन्ट टपिक छ यो, धेरै इम्पोर्टेन्ट टपिक हो। अब यो टपिकलाई ल हेर्नुहोस् त, इज टु बी प्लस पास्ट पार्टिसिपल, इज टु बी प्लस भर्ब थर्ड। पास्ट पार्टिसिपल भनेको भर्ब थर्ड हो। ओके, भर्ब थर्ड हो। पास्ट पार्टिसिपल भनेको भर्ब थर्ड भयो। यसमा ओके, इज टु बी प्लस भर्ब थर्ड is used to convey that something is planned, expected, or required to happen in the future, and it emphasizes the passive nature of the action. Is to be plus past participle भविष्यमा केही योजना अपेक्षित वा हुन आवश्यक छ भनी बताउनु पर्यो भने बताउन प्रयोग गरिन्छ र यसले कार्यको प्यासिभ नेचरलाई जोड दिन्छ। हेर्नुहोस् है, द इमेल इज टु बी फरवर्डेड टु द मार्केटिङ टिम। यस्तै भाषा बोलिन्छ, अनि यो स्ट्रक्चर नजानेपछि धेरै गाह्रो पर्छ। द इमेल इज टु बी फरवर्डेड टु द मार्केटिङ टिम। इमेल मार्केटिङ टोलीलाई फरवर्ड गरिनु पर्छ। यस्तो खालको स्ट्रक्चर्सहरू आज हामी अध्ययन गर्दैछौँ। अब हामी यसलाई ओके यो अध्ययन गरिरहेका छौँ। यसलाई चाहिँ एकैछिन 1 मिनट पर्खनु। अब हामी यसको फेरि फुल मोडमै हेरौँ। यो भाषा कहाँ सिकिन्छ त? द इमेल इज टु बी फरवर्डेड टु द मार्केटिङ टिम भन्छ, कहिले भन्छ अझ टाइम पनि तोकिदिन्छ। द इमेल इज टु बी फरवर्डेड टु द मार्केटिङ टिम विदिन 2 आवर्स। 2 घण्टाभित्रमा फरवर्ड गरिनुपर्छ भनिदिन्छ। ओके, यस्तो खालको स्ट्रक्चर्सहरू चाहिँ हामी आज अध्ययन गर्दैछौँ। अब सेयर पनि गरिदिनुहोस् है, साथीहरू आज कम आउनुभयो जस्तो लाग्छ। अब यहाँ हेर्नुहोस्, पसल खोल्नु अघि मर्मत गरिनुपर्छ। द रिपेयर्स आर टु बी डन। अति व्यावहारिक भाषा हो यो। द रिपेयर्स आर टु बी डन बिफोर द स्टोर ओपन्स। पसल खोल्नु अघि नै मर्मत गरिनुपर्छ। द रिपेयर्स आर टु बी डन। अब कुनै एउटा मानु त्यहाँनेरिको चाहिँ डोर बिग्रेको छ भने
The door is to be repaired भनेर भन्नुपर्छ. ढोका बनाइनुपर्छ, रिपेयर गरिनुपर्छ. The door is to be repaired before the store opens. त्यसको ओपनिङ अगाडि डोर चाहिँ रिपेयर गरिनुपर्छ. धेरै कुरा रिपेयर गर्नु छ. The repairs are to be done before the store opens. स्टोर खोल्नु अघि नै मर्मत गरिनु पर्छ. मर्मत कार्यहरू गरिनु पर्छ. निर्णय भने सञ्चालक समितिद्वारा गरिनुपर्छ. त्यो आवश्यक छ क्या, आवश्यकता दर्शाइरहेको छ. The decision is to be made by the board of directors. The decision is to be made by the board of directors. निर्णय भने सञ्चालक समितिद्वारा गरिनुपर्छ. अनि नम्बर 7 मा हेर्नुहोस्, उपकरण गुणस्तर चाहिँ आश्वासनको लागि, उपकरण गुणस्तर आश्वासनको लागि परीक्षण गरिनुपर्छ. The equipment is to be tested. Sorry. The equipment is to be tested for quality assurance. Quality assurance को लागि इक्विपमेन्ट गुणस्तर आश्वासनको लागि उपकरण परीक्षण गरिनुपर्छ. Is to be tested. ओके, यो 5, 6, 7 भयो नि. अब 1, 2, 3, 4 चाहिँ अर्को स्लाइडमा छ. हेर्नु है. थ्याङ्क यू. आज केही साथीहरू पार्टिसिपेन्ट हुनुभएको छ. उहाँहरू प्राय धेरैले चाहिँ लाइक पनि गरिदिनु भएको छ. इन्करेजमेन्ट हुन्छ यसबाट पनि, राम्रो काम हो. लाइक गर्दै जानुहोस् है. द रिपोर्ट हेर्नु है, साताको अन्त्यसम्ममा प्रतिवेदन है. यो यस्तो बनाउँछ क्या, यो लाइभमा आउँदाखेरि यो फन्ट चेन्ज भएर प्रतिवेदनलाई प्रतिवेदन यस्तो बनाइदिन्छ. साताको अन्त्यसम्म प्रतिवेदन बुझाइनु पर्छ. कस्तो इम्पोर्टेन्ट छ हैन. हेर्नु त, द रिपोर्ट is to be submitted by the end of the week. By the end of the week भनेको साताको अन्त्यसम्ममा. The report is to be submitted by the end of the week. साताको अन्तसम्ममा. By the end of the week. साताको अन्तसम्ममा प्रतिवेदन बुझाइनु पर्छ. The report is to be submitted by the end of the week. साताको अन्तसम्ममा चाहिँ प्रतिवेदन बुझाइनु पर्छ. प्याकेज भोलि पठाइनु पर्छ. The package is to be sent tomorrow. Okay? The package is to be sent tomorrow. प्याकेज भोलि पठाइनु पर्छ. The package is to be sent tomorrow. पठाइनु पर्छ. त्यस्तै नम्बर 3 मा निमन्त्रणा कार्डहरू अर्को सोमबार पठाइनु पर्छ. The invitation cards are to be sent out next Monday. निमन्त्रणा कार्डहरू अर्को सोमबार पठाइनु पर्छ. अनि कागजातहरू समितिले परीक्षा गर्नुपर्छलाई यो चाहिँ यसलाई के बुझ्नुहोस् भने कागजातहरू समितिद्वारा परीक्षण गरिनुपर्छ. कागजातहरू समितिद्वारा परीक्षण गरिनुपर्छ. The documents are to be reviewed. समीक्षा गरिनुपर्छ. Are to be reviewed by the committee. The documents are to be reviewed by the committee. Okay?
अब हामी सुरुबाट हेरौँ। इज टु बी प्लस पास्ट पार्टिसिपल भनेको V3 भर्ब थर्ड। इज टु बी पछाडि भर्ब थर्ड आउँछ, एम टु बी पनि आउँछ, आर टु बी पछि पनि आउँछ, यसरी हुन्छ है। इज टु बी प्लस पास्ट पार्टिसिपल भविष्यमा केही योजना अपेक्षित वा हुनु आवश्यक छ भनी बताउन पर्यो भने प्रयोग गरिन्छ र यसले चाहिँ प्यासिभ नेचरलाई बताउँछ। जस्तो इमेल मार्केटिङ टोलीलाई फरवार्ड गरिनुपर्छ। द इमेल इज टु बी फरवार्डेड टु द मार्केटिङ टिम। मार्केटिङ टिमलाई फरवार्ड गरिनुपर्छ। नेक्स्ट, पसल खोल्नु अघि मर्मत गरिनुपर्छ। जुन जुन मर्मतहरू आवश्यक छन् तिनीहरू गरिनुपर्छ। पसल अथवा स्टोर जे भन्नुहोस्। द रिपेयर्स आर टु बी डन बिफोर द स्टोर ओपन्स। कुरा बुझ्नुभयो नि? द रिपेयर्स आर टु बी डन बिफोर द स्टोर ओपन्स। स्टोर खोल्नु अघि नै मर्मतहरू के हो त्यो गरिनुपर्छ। त्यस्तै अब यहाँ हेर्नु, निर्णय भने सञ्चालक समितिद्वारा गरिनुपर्छ। द डिसिजन इज टु बी मेड, डिसिजन मेक अ डिसिजन भन्छौँ हामी निर्णय गर्नुलाई। द डिसिजन इज टु बी मेड बाई द बोर्ड अफ डाइरेक्टर्स। सञ्चालक समितिहरूद्वारा नै गरिनुपर्छ यसको डिसिजन चाहिँ। उपकरण गुणस्तर आश्वासनको लागि परीक्षण गरिनुपर्छ। द इक्विपमेन्ट इज टु बी टेस्टेड फर क्वालिटी assurance. Assurance or assurance you can say. गुणस्तर आश्वासनको लागि परीक्षण गरिनुपर्छ। ओके, र लाइक गर्ने सेयर गर्ने चाहिँ भुल्नु भएन है। अब यहाँ हेर्नुहोस्, साताको अन्तसम्ममा प्रतिवेदन बुझाइनुपर्छ। द रिपोर्ट इज टु बी सबमिटेड by the end of the week. The report is to be submitted by the end of the week. साताको अन्त्यसम्ममा रिपोर्ट चाहिँ बुझाइनुपर्छ। अब प्याकेज भोलि पठाइनुपर्छ। The package is to be sent tomorrow. Is to be sent tomorrow. प्याकेज भोलि पठाइनुपर्छ। यो व्यावहारिक भाषा, जुन भाषा छुटिरहेको छ, योभन्दा अगाडिको 3टा भिडियो पनि हेर्नु होला है। छुटेको कुराहरू अथवा चाहिँ एकदमै डिमान्डमा भएको, जतातता पढ्न नपाइने भइराखेको विषयहरू मैले पढाइरहेको छु। निमन्त्रणा कार्डहरू अर्को सोमबार पठाइनुपर्छ। The invitation cards are to be sent out next Monday. Are to be sent out next Monday. हेर्नु है। र कागजातहरू समितिद्वारा समीक्षा गरिनुपर्छ। कागजातहरूको समितिद्वारा समीक्षा गरिनुपर्छ। यहाँ अलिकति नेपालीमा गर्नुपर्ने छ भनेको छ, तर गरिनुपर्छ भन्नु पर्यो भने नि। द डकुमेन्ट्स आर टु बी रिभ्युड बाई द कमिटी। कमिटीद्वारा नै ती डकुमेन्ट्सहरू रिभ्यू गरिनु पर्छ। द डकुमेन्ट्स आर टु बी रिभ्युड बाई द कमिटी। कमिटीद्वारा रिभ्यू गरिनु पर्छ। ओके, अब हामीले अहिलेसम्म अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्यौं। अब तपाईलाई कुनै कुरा लागेको छ भने कमेन्टमा लेख्नुहोस्, म त्यसलाई चाहिँ रिप्लाई गर्छु। ओके,
अब तपाईलाई कसैले टाइपिङ इज टु बी फिनिस्ड विदिन 5 आवर्स भन्यो भने टाइपिङ चाहिँ 5 घण्टामा सिध्याइनुपर्छ भन्दैछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो। आफैले बुझ्ने त हो नि, होइन? कसले बुझाउँछ त? आफैले नै बुझ्ने हो सबै कुराहरू। त्यसकारण अब तपाईलाई भन्यो everyone is to be given a pen and a notebook. कुनै ट्रेनिङ सुरु गर्न लाग्नुभयो त्यो तपाईलाई सुपरभाइजरले भन्यो everyone is to be given a pen and a notebook. ओके भन्यो। के भनेको रहेछ? भनेको त सबैलाई एउटा पेन र नोटबुक चाहिँ दिनुपर्छ है त भनेर पो उसले भनेको रहेछ। everyone is to be given, everyone is to be provided with a pen and a notebook. हेर्नु है, यस्तै भाषा हुन्छ अनि कहाँबाट सिक्ने त? यो स्ट्रक्चर त जान्नै पर्यो। everyone is to be provided with a pen and a notebook. सबैलाई एउटा पेन र एउटा नोटबुक चाहिँ व्यवस्था गर्नुपर्छ, व्यवस्था गरिनुपर्छ भन्ने खालको कुरा रहेछ। हामीले यो स्ट्रक्चर पढ्यौं है। यो स्ट्रक्चरमा तपाईले बुझ्नु भयो कि बुझ्नु भएन? है अहिले भर्खर जोइन हुने साथीहरूले पनि यसो लाइक गर्नुहोस् हैन। लाइक गर्यो भने हाइलाइट गर्दै जान्छ, बढी साथीहरूलाई पनि क्लासको बारेमा थाहा हुन्छ। अनि जस्तो तपाईलाई भन्यो एकजनाले राम इज टु बी सेन्ट टु द हेड अफिस। राम इज टु बी सेन्ट टु द हेड अफिस भन्छ। रामलाई हेड अफिसमा पठाइनु पर्छ भनेको हो। राम इज टु बी सेन्ट टु द हेड अफिस। ओके, अब he is to be asked about this accident. यो एक्सिडेन्टको बारेमा उसलाई सोधिनु पर्छ। He is to be asked. He is to be asked about this accident. ओके, सोधिनु पर्छ। यस्तो खालको धेरै महत्त्वपूर्ण स्ट्रक्चर हामीले अभ्यास गर्यौं आजको यस लेसनमा र यो लेसन सकेसम्म शेयर गर्नु होला, लाइक गरिदिनु होला। मैले जति तपाईहरुले इन्करेज गर्नुहुन्छ उति नै महत्त्वपूर्ण र उति नै मेहनतका साथ भिडियोहरु क्रिएट गर्दै जानेछु र तपाईहरुको लाइक शेयरको चाहिँ मैले ज्यादै अपेक्षा गरिराखेको हुन्छु। शेयर गरिदिनुहोस्, धेरै साथीहरुमा पुग्छ। उहाँहरुले पनि इन्ट्रेस्ट राख्नु भएको हुन्छ लर्निङको लागि र I hope you found the lesson interesting and helpful for you. See you next time. Bye-bye.